आजको भिडियोमा कक्षा 11 को कम्पलसरी इंग्लिश बुकमा रहेको द ओभल पोर्ट्रेटको समरीलाई नेपालीमा भन्न गइरहेको छु र यस कथाको अन्त्यमा केही क्वेशनहरू पनि डिस्कस गर्नेछु। यदि तपाईँहरूले कक्षा 11 को इंग्लिशको अरू समरी नेपालीमा बुझ्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ र माथि आई बटनमा पनि समरीको भिडियोहरू छन्, त्यहाँबाट पनि भिडियो हेर्न सक्नुहुनेछ। भिडियो हेल्पफुल भए भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला भन्दै धेरै लेट नगरी आजको समरी सुरु गरौँ है त। यस कथाको टाइटलबाट सुरु गरौँ। कथाको अनुसार टाइटल रहेको छ द ओभल पोर्ट्रेट। द ओभल पोर्ट्रेटको अर्थ भनेको के हो भने अण्डाकार चित्र भनेर यसलाई बुझ्न सकिन्छ। यो कथाको लेखक एडगर एलन पो रहेका छन्। उनको जन्म सन् 1809 जनवरी 19 भएको थियो र मृत्यु सन् 1849 अक्टोबर 7 भएको थियो। उहाँ एक लेखक, कवि, सम्पादक र साहित्यिक आलोचक हुनुहुन्थ्यो। उहाँ कविता र संक्षिप्त कथाहरूले गर्दा धेरै चिनिने गर्नुहुन्थ्यो। यो कथाको ओरिजिनल टाइटल लाइफ इन डेथ रहेको छ र यस कथा गोथिक हररमा आधारित छ। यस कथाको अनुसार गोथिक भनेको 12 शताब्दीदेखि 16 शताब्दीसम्मको एक प्रख्यात युरोपेली कथा हो। यो कथा ग्राम म्यागजिनमा छापिएको थियो। कथाको प्रकाशन मिति कहिले थियो भने सन् 1842 अप्रिल महिनामा भएको थियो। यस कथामा जीवन र कला बीचको सम्बन्धलाई प्रस्तुत गरिएको छ। यस कथामा एक वीरान महलको बारेमा कुरा गरिएको छ र त्यो महल कहाँ थियो भने मध्य इटलीको पर्वत श्रृङ्खलामा थियो। यस कथाको प्रतीक अर्थात् के को आधारमा यो कथा लेखिएको छ भने एउटा अण्डाकार चित्रको बारेमा यस कथामा कुरा गरिएको छ र त्यो चित्र मायाको मरणशीलताको प्रतीक र कलाको अमरत्व प्रतीकको रूपमा रहेको छ। यो गोथिक डरलाग्दो कथा अण्डाकार चित्र अमेरिकन लेखक एडगर एलन पोद्वारा लेखिएको हो। यो कथाको मेन थिम अर्थात् मूल आशय के हो भने कला र जीवन बीचको सम्बन्धलाई यस कथामा प्रस्तुत गरिएको छ। यो कथाको सुरुवात कसरी हुन्छ भने दुईजना मानिसहरू हुन्छन् र तिनीहरू इटलीको मध्य भागमा रहेको पर्वत श्रृङ्खला नजिकैको एउटा वीरान महलमा हुन्छन् र यी दुईजना मानिसहरू मध्ये एकजना मुख्य वक्ता घाइते हुन्छ र अर्को उसको सर्भेन्ट अर्थात् नोकर हुन्छ र त्यो नोकरको नाम पेड्रो हुन्छ। यो कथामा मुख्य वक्ताको नाम भनिएको छैन। जब तिनीहरू त्यो वीरान महलमा पुग्छन् वक्ता आफू राम्रो अवस्थामा हुँदैन किनभने ऊ धेरै घाइते भएको हुन्छ र त्यो नोकरले आफ्नो मालिक घाइते भएको कारणले गर्दा बाहिर अर्थात् खुल्ला हावामा नबसोस् भन्ने चाहन्छ। उसले आफ्नो मालिकलाई कसैको अनुमति बिना नै जबरजस्ती त्यो महलभित्र लग्छ किनभने उसको मालिक धेरै नै घाइते भएको हुन्छ र त्यो महलभित्र गइसकेपछि त्यो रात काट्नको लागि महलको सबै कोठाहरू मध्ये सबैभन्दा सानो कोठाभित्र पस्छन्। त्यो कोठाभित्र सबै कुरा भए पनि कोही मान्छे नभएको कारणले गर्दा कोठाको सजावट भने थिएन। त्यो कोठाभित्र बुट्टाले सजिएको भित्ताहरू, ट्रफी अर्थात् पुरस्कार र चित्रहरू थिए। त्यो सबै देखिसकेपछि वक्ताले त्यो कोठाभित्र भएको चित्रहरूलाई हेरिरह्यो। त्यो चित्रहरू हेर्दै जाँदा वक्ताको चासो धेरै नै बढ्यो त्यो चित्रमाथि। उसले आफ्नो नोकर पेड्रोलाई त्यो कोठाको झ्याल ढोका सबै बन्द गर्न भन्यो र त्यो नोकरले कोठाको सबै झ्याल ढोकाहरू बन्द गर्यो र बत्ती बालिदियो र झ्यालको पर्दाहरू पनि खोलिदियो किनभने आफ्नो मालिकलाई त्यो कोठाभित्र भएको चित्रहरू हेर्न सजिलो होस् भनेर। र त्यो कोठाभित्रको चित्र हेरिसकेपछि बिस्तारामा सुत्ने बेला त्यो वक्ताले सिरानी तल एउटा किताब भेटाउँछ। त्यो किताब के को बारेमा हुन्छ भने त्यहाँ भएको हरेक चित्रकलाको बारेमा त्यस किताबभित्र लेखिएको हुन्छ। त्यो वक्ता त्यस किताब पढ्नमा व्यस्त हुन्छ र उसको नोकर सुतिसकेको हुन्छ। किताब पढ्दै जाँदा मध्यरात भइसकेको हुन्छ। पढ्ने क्रममा क्यान्डलको छायाले पढ्नमा डिस्टर्ब गरिरहेको हुन्छ र उसले त्यो बलिरहेको क्यान्डललाई अर्को ठाउँमा राख्छ र त्यतिकैमा कोठाको एउटा कुनाबाट उज्यालो प्रकाश कोठाको कुनामा भएको चित्रमा पर्छ। त्यो चित्र पहिलेबाट छाया भएको ठाउँमा हुन्छ। त्यो चित्र एउटा जवान केटीको हुन्छ र त्यो अण्डाकार आकारको चित्र हुन्छ। त्यो केटीको चित्र हेर्दा त्यो केटीले भर्खरै बिहे गरेको जस्तो देखिन्छ र उसले त्यो केटीको चित्र धेरै नजिकबाट हेर्नको लागि आँखा झिम्क्याउँछ र उसले त्यो केटीको चित्र नजिकैबाट हेर्दै जाँदा ऊ झस्किएको जस्तो महसुस गर्छ। त्यो अण्डाकार आकारमा भएको जवान केटीको टाउको र कुमको चित्रले वक्तालाई झसङ्ग बनाउँछ किनभने त्यो हेर्दै अनौठो किसिमको हुन्छ। वक्ताले त्यो चित्रलाई धेरै ध्यान लगाएर हेर्छ किनभने त्यो चित्रको कला र त्यो चित्रमा भएको केटीको सुन्दरताले गर्दा
ऊ धेरै नै आकर्षित भएको हुन्छ। उसले त्यो किताबलाई फेरि खोल्छ र त्यो अण्डाकार चित्रलाई फेरि हेर्न सुरु गर्छ। उसले त्यो किताबभित्र भएको त्यो चित्रको वास्तविकता अर्थात् चित्रको इतिहासलाई राम्रोसँग पढ्न सुरु गर्छ। त्यो किताब पढ्दै जाँदा उसले के थाहा पाउँछ भने त्यो अण्डाकार चित्रमा भएकी केटीको श्रीमान एक प्रसिद्ध चित्रकार थिए। चित्रकार आफ्नो कलालाई धेरै माया गर्थे भनेर उसले त्यो किताब पढ्दै जाँदा थाहा पाएको थियो र अझ उसले त्यो किताब पढ्दै जाँदा के थाहा पाउँछ भने त्यो चित्रकारले आफ्नो श्रीमती अर्थात् त्यो चित्रकारले आफ्नो श्रीमतीको चित्र बनाउन उसको इच्छा हुन्छ र उसको त्यो प्रस्तावलाई त्यो केटीले स्वीकार गर्छ र एउटा कुर्सीमा बस्दै उसले आफ्नो श्रीमतीको चित्र बनाउँछ। आफ्नो श्रीमानले चित्र कोर्दै गर्दा ऊ मुस्कुराइरहेको देखिन्छ। उसले आफ्नो श्रीमतीको चित्र बनाउन धेरै समय लगाउँछ। उसले त्यो चित्र धेरै ध्यान दिएर बनाएको थियो, त्यसैले एक हप्ता जति लागेको हुन्छ त्यो चित्र बनाउनको लागि। र उसको श्रीमती कुर्सीमा बस्दा बस्दै धेरै कमजोर र बिरामी हुन्छ किनभने त्यो चित्र बनाउन धेरै समय लागेको हुन्छ र आफू बिरामी भएको त्यो कुरा श्रीमानलाई कहिल्यै भनिन किनभने त्योभन्दा श्रीमानको अरू खुसी केही देखिन र आफ्नो श्रीमतीको चित्र बनाउने क्रममा आफू र आफ्नो श्रीमतीलाई त्यही कोठाभित्र बन्द राख्छ किनभने त्यो समयमा आफूलाई अरू कुराहरूबाट डिस्टर्ब नहोस् भन्ने त्यो चित्रकारले चाहन्छ। उसले आफ्नो श्रीमती कमजोर हुँदै गएको कहिल्यै पनि आभास भएन र जब उसले आँखा र मुखमाथि फिका रङको ब्रुस लगाउँदै सिध्यायो र ऊ त्यस चित्रबाट पछि सर्छ र त्यस चित्रलाई एकरो हेर्दै बेसरी चिच्याउँछ र जब उसले पछाडि फर्केर हेर्छ त्यो कुर्सीमा भएको आफ्नो श्रीमतीलाई मरेको अवस्थामा देख्छ। सो यो कथा द ओभल फोर्टर यति नै रहेको छ। कथामा मेन कुरा के भनिएको छ भने कला र जीवनको सम्बन्धलाई यस कथामा प्रस्तुत गरिएको छ र कलाप्रतिको अठोटले गर्दा एउटा जवान केटीको मृत्यु भएकोमा कलालाई दोषी देखाएको छ र त्यो कलाले गर्दा नै उसले पछुतो महसुस गराएको छ भनेर यस कथाबाट बुझ्न सकिन्छ।